तल हलमा उपस्थित सबै विश्वासी दाजु दिदीबहिनीहरू, फेसबुक, युट्युब र जुममा उपस्थित मलाई सुनिरहनुभएका प्रत्येक दर्शकहरू र साथै यस हलमा उपस्थित सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टमा न्यानो जय मसीह अभिवादन। मलाई लाग्छ एकदम विश्वस्त छु म तपाईहरू प्रत्येकको आफ्नो एउटा कथाहरू छन् होला तपाईको जन्मदेखि अहिलेसम्मको र जुनसुकै कथाहरूको पनि त्यसको सुरुवात हुन्छ, सुरु चाहिँ हुन्छ। अनि हामीले यस्तै प्रकारले बाइबलमा हेर्छौँ भने कथाको सुरुवात चाहिँ उत्पत्ति 1 अध्यायबाट सुरु हुन्छ। मानिस जातिको उत्पत्तिको उनीहरूको सृष्टि गरिएका कुराहरू र मानिसको जीवनको विकास र सबै कुराहरू त्यहाँ हामी देख्दछौँ त्यो कथामा। र पहिलो खण्डमा हामी हेऱ्यौँ भने त्यहाँ मानव जीवनको उतार चढावहरू देख्छौँ हैन, माथि बढ्दै गएको अनि डाउनफल पापले गर्दाखेरि हामी सुरुमै देख्दछौँ कि मानिस जातिले पाप गरेको कारणले गर्दा ऊ चाहिँ त्यो बगैँचाबाट निकालिएको। अनि हामीले देख्दछौँ फेरि विकसित हुँदै जान्छ, मानिसले पाप गर्छ अनि फेरि जल प्रलय हुन्छ र फेरि एउटा नयाँ सृष्टि हुन्छ। एवं रीतिले तपाईँले हेर्दै जानुभयो भने अब 12 अध्यायमा आइसकेपछि एउटा परिवारको कथा सुरु हुन्छ। अब एउटा परिवार, जुन परिवारमा चाहिँ अब विशेष गरिकन परमेश्वरले फोकस दिएर त्यो कुराहरू हामी 12 अध्यायदेखि अन्तिमसम्म नै उत्पत्तिको त्यो परिवारको विषयमा देख्दछौँ। र यो परिवारको विषयमा भन्दाखेरि परमेश्वरले यो परिवारलाई असाध्यै प्रेम गर्नुभयो र यो परिवारबाट अब पापले सर्वनाश भएका मानिस जातिहरूको निम्ति परमेश्वरले एउटा गजबको काम गर्न चाहनुहुन्छ र त्यो परिवारबाट अब संसारलाई चाहिँ एउटा आशा दिनुको निम्ति परमेश्वरले उनीहरूलाई निर्माण गर्दछ। आज म तपाईहरूलाई त्यही परिवारको विषयको एउटा सानो अंश मात्रै तपाईहरूको बिचमा बाँड्दैछु। अनि यो चाहिँ हो उत्पत्तिको किताबमा हेर्नेछौँ। पहिला हामी हेर्नेछौँ आज त्यो व्यक्तिको विषयमा, त्यो परिवारको विषयमा जुन परिवार चाहिँ याकुबको परिवार थियो। याकुब अब आफ्नो परिवारसहित लिएर अब आफ्नो परिवारलाई, आफ्नो देशका मानिसहरूलाई भेट्न जान्छ। उसको परिवार भनेको 2टा श्रीमती अनि नानीहरू, अनि ती सबै लिएर अब आफ्नो मामाको घरदेखि आफ्नो बुवाको घरमा फर्कन खोजेको हुन्छ। अब त्यो नानीहरू तपाईँले देख्नुहुन्छ, थुप्रै नानीहरू थिए। अनि त्यो 4वटा श्रीमतीबाट 2टा श्रीमती अनि 2टा श्रीमतीको दासीहरूबाट, अनि यसरी 3 वर्षदेखि तपाईँको झन्डै 13 वर्षको उमेरका नानीहरू थिए र यिनीहरू चाहिँ 20 वर्षपछि अब आफ्नो परिवारलाई भेट्न जाँदैछ। अब यो परिवारलाई भेट्न जाने क्रममा चाहिँ उसले पहिला चाहिँ आफ्नो दाजु एसाउलाई भेट्नुपर्ने अवस्था आउँछ। अनि दाजुसँग चाहिँ उसले चाहिँ एउटा वैभव सृजना भएको हुन्छ। अनि दाजुलाई उसले धेरै ठगेको कारणले, दाजुलाई चाहिँ उसले लुटेको कारणले गर्दा अनि दाजुले चाहिँ प्रतिज्ञा गरेको हुन्छ, तँलाई चाहिँ म मार्नेछु। अनि त्यो अवस्थामा अब एसाव चाहिँ याकुब चाहिँ, जसको नाम चाहिँ कुर्कुच्चा समाउने, दाजुको कुर्कुच्चा समाएर निस्केको व्यक्ति। अनि उसले चाहिँ आफ्नो दाजुलाई उसको हक पनि छिनेको छ अनि उसको आशिष पनि उसले छिनेको छ र उसलाई चाहिँ ठगेको छ। अनि यस कारणले एसावले चाहिँ उसलाई मार्न खोज्दैछ। आजको यो कथाले चाहिँ तपाईँ र मेरो कथालाई चाहिँ प्रतिनिधित्व गर्छ, कहीँ न कहीँ प्रतिनिधित्व गर्छ। एक्ज्याक्टली हामी त्यस्तो त होइनौँ होला, तर हामीले
कुनै न कुनै प्रकारले हामी चाहिँ त्यो कथासँग मिल्दोजुल्दो हामी देख्छौँ। यसकारण आज यो बिहान तपाईँ सबैलाई म आह्वान गर्दछु कि कसरी मानिसहरू चाहिँ वास्तवमा मानिसहरूको जीवन चाहिँ परिवर्तनको कुरा चाहिँ प्रक्रिया चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरामा तपाईँहरूलाई निमन्त्रणा गर्छु त्यो कुरा बुझ्नलाई। अनि अब हामी यो घटनाबाट के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरसँग हरेक मानिस चाहिँ एक प्रकारले जम्का भेट हुनुपर्छ। हामी परमेश्वरसँग कुनै न कुनै ठाउँमा कुनै न कुनै अवस्थामा उहाँलाई हामीले जम्का भेट गर्नुपर्छ र तब मात्र हामीले थाहा पाउन सक्छौँ वास्तवमा हामी चाहिँ को हो भनेर। यसकारण अब तपाईँ र म यो उत्पत्तिको 32 अध्यायलाई तपाईँहरूले म सँगसँगै पल्टाउनुहोस्। म 22 पददेखि पढिदिनेछु तपाईँहरूको निम्ति। 32 अध्यायको 22 देखि म पढ्छु है, छिटो पल्टाउनुहोस्। त्यस रात याकुब उठेर तिनका 2 पत्नी 2 कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि यो यब्बोक नदी भनेको चाहिँ अहिलेको यर्दन नदी हो। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने मलाई आशीर्वाद नदिन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने तिम्रो नाम के हो? अनि तिनले भने याकुब, अर्थात् कुर्कुच्चा समाउने याकुबको अर्थ। त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ। इजरायल परमेश्वरसँग लडन्त गर्ने। किनभने तिनले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यो अनि विजय भयो। तब याकुबले तिनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस् तपाईँको नाम के हो? तर उनले उत्तर दिए, मेरो नाम तिमी किन सोध्छौ? अनि तिनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाम पनियल राखे, अर्थात् परमेश्वरको अनुहार। किनकि परमेश्वरको सम्मुखमै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनियल नागिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छुएको हुनाले आजसम्म इजरायलीहरू कम्मरको नसो खाँदैनन्। अब यहाँको खण्डबाट हामीले पाउने मुख्य शिक्षाहरू चाहिँ सबैभन्दा पहिला हाम्रो ध्यान परमेश्वरले आफूतिर खिच्न चाहनुहुन्छ। परमेश्वरले हामीहरूको ध्यान आफू कहाँ खिच्न चाहनुहुन्छ। हामी यस्तो संसारमा छौँ जहाँ चाहिँ एकदमै डिस्ट्र्याक्सन छ। अहिले हाम्रो नजर एकदमै रमाइलो कुरामा होइन, मलहरूमा हेर्ने कुराहरूमा, टिभीहरूमा, मोबाइलमा, अनि हाम्रो धेरै समय चाहिँ त्यसले खिचिरहेको छ। तर परमेश्वरप्रतिको ध्यान हामीले दिन सकेका छैनौँ। तर परमेश्वरले हाम्रो ध्यान चाहिँ उहाँतिर खिच्न चाहनुहुन्छ। यसकारण म धेरै मानिसहरूले र म पनि एकदमै त्यसमा सहमति जनाउँछौँ। हामी चाहिँ यो संसारमा डेफिसिट एजको समयमा छौँ। डेफिसिट एटेन्सन भन्छ कि
एटेन्सन डेफिसिट, माफ गर्नुहोस्, एटेन्सन डेफिसिट एज। हामीलाई कमी छ, एटेन्सनको कमी छ, अथवा ध्यान परमेश्वरप्रति ध्यान दिने कुरामा हामी चाहिँ कमी छौँ, डेफिसिट छ, माइनसमा छौँ हामी। भने तपाईँ र म हिसाब किताब गर्दाखेरि कति कमाए आज दिनभरिको, अनि तपाईँको कमाइभन्दा खर्च बेसी भयो भने डेफिसिट भयो, तपाईँ चाहिँ माइनसमा जानुभयो, तपाईँ नोक्सानमा जानुभयो। अनि तपाईँ नोक्सानलाई चाहिँ पूर्ति गर्न चाहनुहुन्छ भोलिपल्ट। तर परमेश्वरप्रतिको ध्यानमा हामी कति डिफिसिट छौँ भन्ने कुरा हामीलाई पत्तै छैन। र परमेश्वर चाहनुहुन्छ भोलि चाहिँ हामी चाहिँ त्यो डेफिसिटलाई चाहिँ प्लस गर्नुपर्छ। कति समय परमेश्वरलाई दिन सकेका छौँ, कति ध्यान गर्छौँ उहाँसँग, कति उहाँको सम्झना गर्छौँ, परमेश्वरको वचनप्रति कति मनन गर्छौँ, प्रार्थनामा हामी कति समय दिन्छौँ। आधा घन्टा तपाईँ घरमा प्रार्थना गर्नुहोला, बाँकी 23.5 घन्टा के गर्नुहुन्छ तपाईँ? मलाई लाग्छ हामी प्रत्येकमा त्यो परमेश्वरप्रतिको ध्यानको कमी अथवा त्यो डेफिसिटनेस चाहिँ हामीसँग छ। हामीसँग सेलफोनहरू छ, हरेकको हातमा, गाडीकोमा 2टा हात गाडीको स्टियरिङमा छ, मोटरसाइकल ह्यान्डलमा छ हामी। अनि त्यस्तै गरिकन हामी चाहिँ बेसी गरिकन समय चाहिँ फेसबुक, युट्युब, टिभीमा हामी समय बिताउँछौँ। त्यो पनि समय त्यहाँ पनि दिनु पर्छ। परमेश्वरले हामीलाई एकदमै त्यो निराशपनको जीवन जियोस् भन्ने उहाँ चाहनुहुन्न। तर त्यो हेर्दा हेर्दै पनि परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ, होइन? त्यसकारण हामीले उहाँलाई ध्यान दिनुपर्छ। ध्यान दिने भनेको चाहिँ एउटा उदाहरण चाहिँ प्लेनमा तपाईँ कोही चढ्नु भएको छ भने पहिला त्यो एयर होस्टेसले के भन्छ भने तपाईँले पहिला आफ्नो सिटको पेटी बान्नुहोस्, यसरी बान्नुहोस्, अनि त्यसलाई टाइट गर्नलाई यसरी गर्नुहोस्, खोल्दाखेरि यसरी खोल्नुहोस्। तपाईँलाई अक्सिजनको कमी भयो भने माथि त्यहाँ राखेको छ त्यो फत्त झर्नेछ, पहिला आफूले लगाउनुहोस्, त्यसपछि बच्चालाई लगाउनुहोस्। यदि इमर्जेन्सी ल्यान्डिङ भयो भने तपाईँको यताको ढोकाहरू खोल्छ, अनि तपाईँ त्यहाँबाट आफ्नो जुत्ता, हिल जुत्ताहरू फुकाल्नुहोस्, अनि त्यहाँबाट स्लाइड भएर बाहिर निस्किनुहोस्। आदि इत्यादि। अनि मान्छेले ध्यान दिएको नै हुँदैन, कोही खाँचेर खुजु गरिरहन्छ, कोही गरिरहन्छ, सुनिरहन्छ, मतलब छैन। त्यस्तो किसिमको ध्यानको कुरा गरे होइन। त्यसकारण हामीले विशेष गरिकन परमेश्वरलाई ध्यान दिने, ट्विटतिर होइन, अनि फेसबुकतिर होइन, तपाईँको मेसेजतिर होइन धेरै। त्यसकारण हामीले अहिले परमेश्वरको वचनबाट हेर्नेछौँ कसरी हामीले चाहिँ ध्यान दिनेछ। परमेश्वरले हामीलाई हाम्रो ध्यान उहाँमा खिच्न चाहनुहुन्छ। अब हामी हेऱ्यौँ भने यहाँ विशेष गरिकन तपाईँले यो याकुबको जीवनमा यो ध्यान खिच्ने क्रममा पहिला उसको जीवनमा भएको दुःख कष्टहरूलाई हेरौँ। एकपछि अर्को दुःखहरू आएको। किन ल्याउनु भयो परमेश्वरले याकुबको जीवनमा यस्तो दुःखहरू? पहिला त ऊ त घरबाट भाग्नुपर्छ दाजुको कारणले गर्दा। अनि त्यसपछि लाबानको घरमा आएर बस्छ, मामाको घरमा श्रीमती पाउनलाई उसले 7 वर्ष काम गर्नुपर्छ। त्यसपछि ऊ त्यो मामाबाट ठगिन्छ, जुन केटीको निम्ति 7 वर्ष काम गरेको उसले त कान्छी छोरीसँग बिहा गरिदिन्छ। कस्तो अचम्म, क्या मजाले ठगेको छ हेर्नु त। बिहा स्या भएछ, मुख छोपेको हुन्छ होइन, बिहामा देखेकै हुँदैन। ऊ त मख परिरहेको छ, उसले त मैले मन पराएको श्रीमती पायो भनेर अनि राति अनि पालमा जान्छ सुत्न, अँध्यारो हुन्छ, देखेको हुँदैन। त्यतिकैमा उनीहरूको होइन के भन्छ हनीमुन हुन्छ। भोलिपल्ट हेर्दा पो ल्या पो रहेछ, उसको बहिनी पो रहेछ।
ठग्यो, कम त रिस उठ्यो होला। त्यसपछि आफ्नो मन पराएको श्रीमती पाउनलाई फेरि 7 वर्ष काम गर्छ, 14 वर्ष। अनि तपाईँ देख्नुहुन्छ उसको त्यसपछि अझै काम गर्नुपर्छ आफ्नो ससुराको भेडाहरू, किनकि सम्पत्ति छैन उसको। अनि त्यसपछि त्यहाँ अझै तपाईँले देख्नुहुन्छ 6 वर्ष काम गरेको, त्यहाँ पनि ठगेको हुन्छ। उसको मामाले ठग्छ, उसको मामाको छोराहरूले, कजन ब्रदरहरूले पनि ठग्छ। अनि अन्तमा ऊ त्यहाँबाट निस्केर जान्छ। यो किन यस्तो भयो उसको जीवनमा? तपाईँ र मेरो जीवनमा कतिचोटि त्यस्ता किसिमको दुःख कष्टहरू एकपछि अर्को आएको होला। अनि हामी भन्छौँ प्रभु यो कष्टबाट मलाई छुटकारा दिनुहोस्, त्यति मात्रै भन्न जानेछौँ हामीले। प्रार्थना गर्छौँ प्रभु मलाई निको पार्नुहोस्, प्रार्थना गर्छौँ हामी प्रभु हामीलाई सहायता गर्नुहोस्। तर परमेश्वरले किन चाहिँ ल्याउनु भयो भनेर तपाईँले कहिले सोध्नु भएको छ? अनि त्यसको विशेष पर्पोज छ, उहाँप्रति तपाईँको ध्यानलाई खिच्नको निम्ति, परमेश्वरलाई खोज्नको निम्ति, परमेश्वरले के भन्न चाहनुहुन्छ तपाईँलाई त्यो सुनाउनको निम्ति। तर हामी चाहिँ त्यो दुःख कष्टबाट छुटकारा पाओस् भनेर त्यति मात्रै हामी जान्दछौँ। हामी प्रार्थना गर्दा धेरै कुराहरू माग्दछौँ, कहिले पनि भन्दैनौँ प्रभु तपाईँको मुहार म माथि चम्काउनुहोस्। एकचोटि भजन गाएर मात्र हुन्छ त्यो होइन? कति मिठो गीत छ, तपाईँको मुहार ममा चम्काउनुहोस्। या कति मिठो छ त्यो गीत गाउँदाखेरि होइन? भित्र हामीलाई कस्तो इमोसनल त्यो फिलिङ हुन्छ। हामी परमेश्वरको मुहार चम्का, अथवा तपाईँलाई म चिन्न सकौँ प्रभु, मेरो जीवनमा यो परिवारमा किन यो घटना भइरहेछ, किन मेरो श्रीमान चाहिँ घरप्रति जिम्मेवारी भएको छैन, किन हाम्रो छोराछोरीले काम पाउन सकेको छैन, किन मेरो व्यापार घाटाहरू भइरहेको छ, किन चाहिँ मलाई बिरामी भइरहेछ यस्तो रोगहरू। अनि नेभर आस्क, होइन? कहिले पनि सोध्दैनौँ प्रभु यो किन भइरहेछ। अनि अब याकुबको जीवनमा तपाईँ देख्नुहुन्छ यस्तो किसिमको अवस्थामा यो याकुब चाहिँ पर्छ। यो कथामा आज हामी त्यही पढ्नेछौँ। ऊ चाहिँ जीवनको दुःखको त्यो सुरुङभित्र भएर गएको हुन्छ, चारैतिर अँध्यारो, अनि टाढा त्यो निस्किने त्यो पालमा दुलोमा अलिअलि उज्यालो देख्छ। सायद त्यो परमेश्वरको ज्योति हुनुपर्छ उसलाई। अनि जाने भाग्ने ठाउँ छैन, त्यो अँध्यारो टनल भएर जाँदैछ। कहिले कहिले हामीहरूको जीवनमा पनि त्यस्तै हामी महसुस गर्छौँ। त्यसकारण परमेश्वरले कति साह्रो उसलाई चाहिँ त्यो दुःख दिएको जस्तो लाग्छ, होइन? तपाईँलाई भनिहालेँ मैले, उसको एसाव उसको दाइले उसलाई चाहिँ धोका दिएको, होइन? उसले धोका दियो पहिला खासमा त। त्यसपछि उसको दाइले चाहिँ मार्ने उसलाई चाहिँ कसम खान्छ। अनि हामी देख्दछौँ उसको अङ्कलको घरमा जान्छ, मामाको घरमा, त्यहाँ ऊ ठगिएको हुन्छ। अनि उसको अङ्कलको छोराहरूले पनि उसलाई मार्नको निम्ति उनीहरूले चाहिँ धम्की दिएको हुन्छ। त्यसकारण उसको जीवनमा हेऱ्यो भने, सुरुमा हेऱ्यो भने ऊ जहिले पनि जित्ने मनसाय भएको मान्छे, जित्ने स्पिरिट भएको मान्छे, जन्मिँदा नै उसको दाइको कुर्कुच्चा मात्र जन्मेको, अनि दाइले पाउने आशिष, जेठोपनको आशिष पनि उसैले पाएको। अनि तपाईँ देख्नुहुन्छ हरेक आशिषहरू, अब जेठोपनको आशिष पाउन साथै तपाईँले देख्नुहुन्छ तीन गुणा, होइन? 3 गुणा अंश चाहिँ दाजुले पाउँछ। तर उसले जेठोपनको अधिकार पाएको कारणले दाजुलाई चाहिँ 1 भाग अनि उसलाई चाहिँ 3 भाग। त्यहाँ पनि उसले चाहिँ चिट गरेको कारणले दाइ चाहिँ रिसाएको हुन्छ। तपाईँले देख्नुहुन्छ त ऊ जहिले पनि लडन त गरेको हुन्छ, अनि ऊ जहिले पनि जित्न चाहिँ खोजिरहेको हुन्छ। त्यसकारण त्यस्तो जित उसले प्राप्त गरे तापनि जित्दै मान्छेलाई जितेको छ, ठगेको छ, उसलाई चाहिँ चिट गरेको छ, अनि खेलमा पनि जितेको छ, झेल्ला गरेर जितेको छ। सायद मेरो जीवन चाहिँ त्यस्तै थियो,
16 वर्षको उमेर 17 वर्षको उमेरसम्म जसरी हुन्छ जित्नु पर्यो। लास्टमा चाहिँ के भयो त भन्दाखेरि त्यत्रो जित गर्दा पनि उसको जीवनमा कहिले पनि शान्तिको महसुस भएन। जहिले पनि भागी हिँड्ने अवस्था आयो। दाइँबाट भागेर आयो, अब यहाँ मामाबाट पनि भागेर जानु पर्यो। कहाँ जाने? म जान्छु मेरो बाउकै घरमा भन्ने उसको निर्णय हुन्छ। यसकारण यो कथाले, याकुबको कथाले कतै तपाईँको जीवनमा पनि प्रतिनिधित्व गरेको हुनुपर्छ। यसकारण अब परमेश्वर प्रकट हुन्छ। अचम्म अब तपाईँ देख्नुहुन्छ यो 32 अध्यायमा परमेश्वरले आफैलाई नै याकुबको जीवनको दुःख कष्टको भुमरीमा उहाँले प्रकट गर्नुहुन्छ। अनि यो त बडो ठुलो मौका रहेछ। जब जब हामीलाई कष्ट, दुःख, छटपट, अशान्ति र दुःखले दबिएको अवस्था हुन्छ, भाग्नलाई कुनै ठाउँ छैन, अँध्यारो सुरुङभित्र पसेको जस्तो आफूलाई महसुस हुन्छ भने याद गर्नुहोस्, त्यति बेला तपाईँलाई सहायता गर्ने चाहिँ परमेश्वर, परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँ नजिकको सहायक, तपाईँलाई सहायता गर्ने मित्र, तपाईँको दुःख कष्टको भुमरीमा उपस्थित हुनुहुन्छ। त्यसकारण अब पहिलोचोटि परमेश्वरले आफैलाई नै याकुबको अगाडि प्रस्तुत गर्नुहुन्छ। तर उहाँले प्रस्तुत त गर्नुहुन्छ सपनाद्वारा पहिलाचोटि, होइन? अब तपाईँले हेर्नुभयो भने परमेश्वर याकुबले चाहिँ उसलाई एकदमै राम्रोसँग उसले चाहिँ परमेश्वरमा रेस्पोन्ड गर्छ, प्रतिक्रिया दिन्छ। तपाईँले हेर्नुहोस् त उसको प्रतिक्रिया कति राम्रो छ। 28 अध्यायको 20 र 20, 21, 22 पद मात्रै हेर्नेछु म। जब सपनामा उसले दर्शन देख्छ परमेश्वरको, त्यति बेला परमेश्वरप्रति उसको प्रतिक्रिया हेर्नुहोस्। पहिला 20 पददेखि, तब याकुबले यसो भन्ने भाकल गरे, यदि, यहाँ पनि परमेश्वरलाई चिट गर्नु खोज्दैछ है यहाँ, यदि परमेश्वर मेरो साथमा रहनुभयो भने, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर बेथेल हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशंश म तपाईँलाई अवश्य चढाउने छु। यदिबाट सुरु भएको छ। राम्रो छ यो प्रार्थना, है? त्यति नराम्रो त होइन, तर हामीले हेर्नुहोस् त राम्रोसँग, यदि तपाईँले मलाई आशिष दिनुभयो भने, यदि तपाईँले मलाई निको पार्नुभयो भने, यदि तपाईँले मलाई खाना र पिउनको लागि अन्नहरू दिनुभयो भने, यदि तपाईँले मलाई राम्रो नोकरी दिनुभयो भने, यदि मैले चाहिँ राम्रोसँग जाँचमा पास गरेर उत्कृष्ट ल्याएँ भने, यदि मैले चाहिँ राम्रो श्रीमती ल्याउन पाएँ भने, यदि मैले छोरा पाएँ भने, छोरी होइन प्रभु, छोरा पाएँ भने, त्यसो पनि भन्ने बाबुआमाहरू पनि छन्, है? त्यसबाटै तपाईँलाई थाहा पाउनुहुन्छ। यदि यसो गर्नुभयो भने तब मात्र म तपाईँलाई दशवांश चढाउने छु, भेटी चढाउने छु, पुरा पुरा। नत्र किन दिन्थ्यो पाटन मण्डली, के को लागि दिने? केही त गरेछ, खोइ त आशिष पाएको भनेर भन्ला, तर त्यो होइन। त्यो चाहिँ राम्रो प्रार्थना हो भनेर हामी भन्न सक्दैनौँ। त्यो शर्त राखेर प्रार्थना गरेको छ। हामीले प्रार्थना गर्नुपर्ने चाहिँ कसरी? अब तपाईँले देख्नुहुन्छ याकुबकै जीवनमा धेरैचोटि उसले चाहिँ त्यसै गरे परमेश्वरसँग, मानिससँग। अब जम्का भेट हुन्छ, होइन? त्यसकारण हामीले परमेश्वरसँग बार्गेनिङ गर्ने होइन। त्यो पसलेकोमा गएर आलुको भाउ घटाएको जस्तो परमेश्वरसँग घटाउने होइन। त्यहाँ
गोलभेडा किन्दाखेरि तपाईँले के भन्नुहुन्छ 100 रुपियाँ किलो, होइन यो त महँगो भयो, 90 रुपियाँ दिनुहोस्। अनि परमेश्वरसँग पनि हामी कहिले कहिले भाउ घटाघट गर्छौँ, बार्गेन गर्छौँ, अनि त्यो चाहिँ परमेश्वरसँग गर्नु मिल्दैन। त्यस कारण अब यहाँ याकुब चाहिँ एउटा विशेष किसिमको परमेश्वरलाई राम्रोसँग चिन्ने एउटा प्रक्रियामा जाँदैछ। अब त्यो सम्म त आइसकेको छैन, तर हामी देख्दछौँ धेरैजसो मानिसहरू पनि त्यस्तै भएको छ। तपाईँले देख्नुहुन्छ टिनेजरमा तपाईँ हुँदाखेरि सन्डे स्कुलमा तपाईँ असाध्यै परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो। गीत गाउँदा नाच्दा सम्झनुहोस् त्यो दिनहरू, अनि गुरुबा गुरुआमाहरूले सिकाउँदा तपाईँ ध्यानसँग सिक्नुहुन्थ्यो, आमा बाउले भनेको कुराहरू राम्रोसँग मान्नुहुन्थ्यो। तर अहिले आएर परमेश्वर चाहिँ पावरफुल छैन। बच्चा बेला त गड इज पावरफुल, परमेश्वर चाहिँ महान हुन्छ, उहाँको झन्डा, मेरो लागि प्रेम, परमप्रभु परमेश्वर गोलियतलाई मार्ने, दाउद जस्तो मान्छेद्वारा मार्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर निकै दाउद गोलियतको कथाहरू खुब मन पर्थ्यो। तर अब ठुलो भइसकेपछि परमेश्वर चाहिँ त्यति शक्तिशाली होइन जस्तो लाग्छ उसलाई। परमेश्वरलाई बिस्तारै उसले परमेश्वरको आवश्यकता उसले देख्दैन उसको जीवनमा। आफ्नो बल, आफ्नो शक्ति र आफ्नो बुद्धिमा ऊ चाहिँ क्षमतावान भएको उसले ठान्दछ र उसले आफ्नो जीवनलाई आफ्नो तरिकाले हिँडाउन चाहन्छ। तर याद गर्नुहोस्, जीवन सधैँ रमाइलो हुँदैन। तपाईँले चाहेको जस्तो नहुन सक्ला, तपाईँको बल र बुद्धिले कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ, तर सक्दैन। अहिलेसम्म याकुबले आफ्नो बल, आफ्नो बुद्धि र आफ्नो छलकपट गर्ने त्यो प्रकारको एकदम चलाखीपनलाई प्रयोग गरेर ऊ चाहिँ जित्दै आएको, तर अब चाहिँ ऊ त्यो अवस्थामा छैन। त्यसकारण तपाईँ र मैले पनि परमेश्वरलाई भन्दा, आफ्नो साथीहरूलाई परमेश्वरलाई भन्दा अरू मानिसहरूको कुरा धेरै सुन्छौँ, तर परमेश्वरलाई चाहिँ सुन्ने कुरा, उहाँको नजिकमा जाने कुरा हामी गर्दैनौँ। यसकारण हामीले परमेश्वरलाई व्यक्तिगत रूपले उहाँलाई जान्नु जरुरी छ र उहाँमा हामीले हाम्रो विश्वासको भरोसा चाहिँ पूर्ण रूपले दिन चाहिँ जान्नु पर्दछ। अब यो दुःख कष्टबाट याकुबले सिकेको कुराहरू हामी हेर्नेछौँ। यो दुःख कष्ट जब उसलाई आयो, चारैतिरबाट उसलाई चाहिँ एकदमै मार्ने धम्की दिएको छ। अब उसको जीवन सुरक्षित छैन जस्तो लाग्छ। अनि यति बेला चाहिँ अब उसले कसरी चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा राम्ररी सिकेको छ। मलाई लाग्छ तपाईँ र मलाई पनि कहिले कहिले राम्ररी प्रार्थना गर्न सिकाउनलाई परमेश्वरले कहिले कहिले दुःख कष्टको भूमिमा लानुहुन्छ। एउटा मान्छेले साँच्चै नै कसरी प्रार्थना गर्छ परमेश्वरसँग हृदय खोलेर, त्यो चाहिँ दुःखको बेला। अरू बेला त प्रभु तपाईँलाई धन्यवाद है, आज यो बिहानको दिन लागि तपाईँ परमेश्वरलाई धन्यवाद, यो चियाको लागि धन्यवाद, अब मलाई सहायता गर्नुहोस्, म अफिस जाँदैछु, मलाई शक्ति दिनुहोस्, सुरक्षा दिनुहोस्, येशूको नाममा आमेन। मोटरसाइकल लिएर हाम्रो प्रार्थना दिनदिनै त्यस्तै हुन्छ। र जब तपाईँलाई दुःख कष्ट पर्छ नि, तपाईँको प्रार्थना त्यस्तो हुँदैन। अब याकुबले यस्तो मिठो प्रार्थना गरे आज, अब तपाईँ छक्क पर्नुहुन्छ त्यो प्रार्थना एक सेन्टेन्सहरू। अब हेर्नुहोस्, अघि त के भनेर प्रार्थना गर्दा, यदि तपाईँले मलाई आशिष दिनुभयो भने, यदि तपाईँले मलाई यसो गर्नुभयो भने, यदि तपाईँले मलाई उसो गर्नुभयो भने, म चाहिँ तपाईँ परमेश्वरको नाममा एउटा खम्बा गाड्नेछु र तपाईँको मोनुमेन्ट बनाउने छु, तपाईँको वेदीमा गएर 10 अंश चढाउने छु भनेर भनेको छ। तर अबको प्रार्थना चाहिँ त्यस्तो होइन। अब हेर्नेछौँ हामी त्यो प्रार्थना कसरी गर्नुभयो।
याकुबको प्रार्थना चाहिँ यो पदहरूमा यस्तो किसिमले रेकर्ड गरिएको छ अनि यसले चाहिँ हाम्रो जीवनको वास्तवमा यथार्थ अब चाहिँ जीवन चाहिँ कसरी जिउनुपर्छ है भन्ने कुरा बताइएको हामी देख्दछौँ। अनि यो चाहिँ आत्मिकी वृद्धिको निम्ति पहिलो खुड्किरा हो। यसकारण उसको प्रार्थनामा तपाईँले सुरुवात र उसको अन्त दुइटैमा सुरुवात गर्दा पनि परमेश्वरमै फोकस गरेको छ, अन्त गर्दा पनि परमेश्वरमै फोकस गरेको छ। त्यो प्रार्थना हामी अहिले हेर्नेछौँ। पहिला हामी हेर्नेछौँ यो 32 अध्यायको 9 पदलाई हेरौँ त। 32 अध्यायको 9 पदलाई। तब याकुबले प्रार्थना गरे, हे मेरा पिता अब्राहम का परमेश्वर, मेरो बाबु इसाकका परमेश्वर, हे परम प्रभु जसले मलाई त तेरै देशमा तेरो कुटुम्बका जा र म तेरो भलाइ गर्नु छु भन्नुभएको परमेश्वर तपाईँ हुनुहुन्छ। हेर्नुहोस् त कतिचोटि परमेश्वर परमेश्वर भनेको छ त्यहाँ। सुरुवात, प्रार्थनाको सुरुवात अघि चाहिँ यदि भनेर सुरु गरेको थियो, अहिले चाहिँ यहाँ भन्छ हे मेरा पिता अब्राहमका परमेश्वर, मेरो बुवा इसाकको परमेश्वर भनेर प्रार्थना चाहिँ परमेश्वरको नामद्वारा सुरु गरेको हामी पाउँदछौँ, होइन? यो प्रार्थनाको अन्त पनि तपाईँले हेर्नुभयो भने तपाईँले त्यस्तै देख्नुहुन्छ। अनि तल पढ्दै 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 जानुहोस्। अहिले फुर्सद भयो भने हामी हेरौँला। अब हामी हेर्नेछौँ उसको दुःख कष्टको भूमिमा उसले प्रार्थना सिक्यो भने अब चाहिँ तपाईँले दोस्रो कुरा हेर्नेछौँ। यो सबै दुःख कष्ट किन ल्याउनु भएको? परमेश्वरतिर हाम्रो ध्यान खिच्नको निम्ति, हाम्रो जीवन दुःख कष्टहरूमा पनि उहाँमा चाहिँ भरोसा गर्नको निम्ति। र दोस्रो कुरो दुःख कष्ट उसमा परमेश्वरमा प्रार्थना ठिक प्रकारले प्रार्थना गर्नको निम्ति उहाँले यी सबै भुमरीबाट तपाईँलाई मलाई सिकाउन चाहनुहुन्छ। तपाईँ कतिको जित मनपर्छ? विनिङ। मलाई लाग्छ हारेको कोही पनि मन पर्दैन। बच्चाहरू, मेरो नाति छ जेरन भन्ने, त्यो माइली छोरीको कान्छा छोरा, अनि उसँग क्यारम बोर्ड खेलेको, मैले स्वाट पसाउँदा चाहिँ उसको अनुहार गर्दै गयो। तर मैले जानी नपसाउने र उसलाई चाहिँ जसरी हाने पनि पसाउन लगाएँ। अनि ऊ चाहिँ खुसी हुँदै गयो। अनि उसले धेरै जितिसकेपछि पापा बाजे आई विन भन्छ। सियोनको छोरा कान्छा फेरि त्योसँग त्यो बिलियार्ड हुन्छ, त्यो डल्लो गोटी, त्यो खासमा बिजनेसको लागि किने हो, तर त्यो ठाउँ नभएर त्यहाँ घरमा राखेको छ। अनि त्यो डल्लो अब उसले त यसरी हान्ने होइन, हातले पसाउने हो, स्वाइँ पसाउने। अनि ठ्याक पसाउँदा अनि पापा बाजे आई विन भन्छ। उनीहरू जित्न मनपर्छ र बाजे जस्तालाई जिते गरे उनीहरू। वास्तवमा हामीले जित्छौँ नि, होइन र? हामीले जित्छौँ नि। कहिले त्यो सियोनको छोरी छ फेरि, त्यो चाहिँ अहिले कराते कम्फूतिर त्यो उ गर्छ। अनि यत्रो फुचेछ, अब के सिकेर आउँछ। अनि हाम्रो अड्या गर्छ, एक लात दियो भने त्यो त्यहीँ ढल्छ, थाहा छ नि त्यो उसलाई, होइन? अनि बाजेलाई चाहिँ त्यो फ्याँ गर्छ, बजुहरूलाई पनि गर्छ। हामी कति घमण्ड गर्छ आफ्नो बल शक्तिमा, जवानमा, टिनेजरमा। अनि याकुब पनि त्यस्तै थियो। तर वास्तवमा परमेश्वरको अगाडि हामी त्यो गर्नु सक्दैन। अब हेर्नेछौँ परमेश्वरसँग जम्का भेट भएपछि लडन त गरेको छ, लडाइँ गरेको छ, होइन? तर पनि यो मान्छेको जीवनको त्यो कठोरपना चाहिँ अब परमेश्वरले तोड्न चाहनुहुन्छ। हरेक मान्छेको जीवन, याकुब त एउटा प्रतिनिधि पात्र हो तपाईँ र मलाई यो वचनबाट।
तर हाम्रो जीवनको प्रतिनिधित्व गरेको छ। हामी कति कठोरपना छ हाम्रो जीवनमा। परमेश्वरले बार बार हाम्रो ध्यान उहाँमा खिच्न चाहनुहुन्छ, तर हामी त्यही दुःखको भमरीमा, त्यही परिश्रममा, जित्ने कुरामा लागिरहेका छौँ। जित्नुपर्छ, अरूले भन्दा अझै धेरै कमाउनु पर्छ। कहाँ हुन्छ त्यो? त्यसलाई त खतम बनाउनु पर्छ। त्यो प्रकारको एउटा अहमपना चाहिँ हामीमा छ। त्यसलाई चाहिँ तोड्नको लागि अब परमेश्वरले एउटा स्किम गर्नुहुन्छ, होइन? त्यस कारण अब यस्तो किसिमको एउटा रातमा परमेश्वर देखा पर्नुहुन्छ। विशेष गरिकन अब आफ्नो छोराछोरी धन सम्पत्ति भेडा बाख्रा लिएर वास्तवमा याकुब चाहिँ आफ्नो दाइसँग भेट्न गएको थियो। त्यहाँ पनि चलाखीपना गरेको छ। अहिले त उसको जीवनलाई एकदमै माया गरेछ। आफ्नो छोराछोरी मारोस्, श्रीमती पनि मारोस्, दासहरू पनि मारोस्, तर मेरो जीवन चाहिँ जिउनुपर्छ भनेर दाइलाई भेट्न जाँदाखेरि पहिला दासहरूलाई अगाडि, त्यसपछि श्रीमतीहरूलाई पछि, त्यसपछि छोराछोरीहरूलाई पछि, अनि उनीहरूले भन्छ तिमीहरू जाँदै गर, म चाहिँ यो याबोक नदीको यहाँ वारिपट्टि बस्छु, भोलि बिहान आइपुग्छु। कति बाटो हेर्नु त। अनि त्यही रात अब परमेश्वरले चाहिँ उसलाई चाहिँ समात्छ। अनि यो याबोक नदी भनेको अहिलेको मोडर्न डेको यर्दन नदी हो है। अनि हामी जान्दैनौँ त्यो रातमा परम प्रभु परमेश्वर प्रकट हुनुभयो भनेर भनेको छ। त्यो स्वर्गदूत भनेर भनेको छ। तर स्वर्गदूत भनेको जुन भनेको छ त्यो पुरानो नियममा त्यो चाहिँ परमेश्वर नै हो भन्ने कुरा चाहिँ तपाईँ र मैले यो अरू किताबहरूमा यो कुरा बताएको हामी देख्दछौँ। विशेष गरिकन भविष्यवक्ताको किताबहरूमा बेला बेलामा त्यो एन्जलहरू अथवा स्वर्गदूतहरूको रूपमा परमेश्वर प्रकट हुनुभएको। अनि अब तपाईँलाई थाहा छ, यो तपाईँले होसियाको किताबमा पढ्नुभयो भने त्यो भेट्नुहुन्छ। र त्यसपछि अब यहाँ 1 घन्टाको लडाइँ होइन, 2 घन्टाको होइन, 3 घन्टाको होइन, 6 घन्टाको होइन, रातभरिको लडाइँ हुन्छ अब परमेश्वरसँग। ऊ चाहिँ उसलाई थाहा भयो यो परमेश्वरको एन्जल हो, अब म छोड्दैन उसलाई, जबसम्म मलाई आशिष दिँदैन यसलाई चाहिँ म छोड्दिनँ भनेर ऊ चाहिँ कुस्ती खेल्दैछ। कस्तो लाग्छ? परमेश्वरलाई जिते जस्तो लाग्छ उसले, तर वास्तवमा जितेको होइन। अघि मैले भने नि जेडनले मलाई जिते जस्तो लाग्छ, वास्तवमा ऊ जिते होइन। बाजेले जित्न सक्छ। तपाईँको छोराछोरीहरू सानो हुँदाखेरि तपाईँको सँग फाइट गर्छ होला नि, ल आइज कवा भिटिउला भनेर भन्छ होइन, कहाँ भन्छ। अनि बच्चा यसो गर्छ, छे गर्छ, बाउलाई हिर्काउँछ होइन, डङ्की अनि खुट्टामा। तपाईँ त सर बस्नुहुन्छ नि त्यो फुच्चीले हानेको, तर तपाईँले 1 लात हान्यो भने के हुन्छ त्यो बच्चा? तर तपाईँले गर्नुहुन्न त्यो। किन? तपाईँलाई माया छ नि त आफ्नो छोरा। याकुबलाई पनि सेम त्यही गरे हो। खासमा परमेश्वरसँग कोही पनि लड्न सक्दैन, तर परमेश्वरसँग लडिरहेका छौँ सबैजना। एभ्री डे वी आर फाइटिङ विथ गड। हरेक दिन परमेश्वरसँग हामी युद्ध गरिरहेका छौँ। यो युद्ध तपाईँसँगको युद्ध होइन, यो युद्ध अरूसँगको युद्ध होइन। याकुब एसाउसँग लड्या होइन, त्यहाँ याकुब चाहिँ आफ्नो मामा लाबानसँग लड्या होइन, उसको छोराहरूसँग लड्या होइन, अरू मानिसहरूसँग युद्ध गरे होइन। उसले वास्तवमा परमेश्वरसँग युद्ध गरेका छ। उसको जीवनको सुरुवातदेखि नै, जन्मदेखि नै। अनि हामी त्यो युद्ध गर्दै आउँदैछौँ। अनि हामी कस्तो अवस्थामा पुगेका छौँ? त्यो अन्धकारको त्यो टनल सुरुङभित्र हामी छिर्दैछौँ। हामीलाई थाहा छैन भोलि के हुन्छ, तर एउटा उज्यालो हामी देख्छौँ सुरुङको पछाडिपट्टि। अनि त्यो चाहिँ परमेश्वर उभिराख्नु भएको छ जम्का भेट हुनको लागि। याकुबसँग परमेश्वर यहाँ जम्का भेट भएको हामी देख्दछौँ। र ऊ रातभरि लडाइँ गरेको छ। तपाईँलाई थाहा छ यो याकुब चाहिँ कस्तो मान्छे हो? कुर्कुच्चा समाउने मान्छे।
यो मान्छे चाहिँ बार्गेन गर्ने मान्छे हो, परमेश्वरसँग मोलमिलाइ गर्ने व्यक्ति। अनि यो मान्छे चिटर पनि हो, अर्कालाई धोका दिने, चिट गर्ने, बाउलाई चिट गरेको छ उसले, होइन? त्यो दाईको भेष जस्तै लगाएर अनि ठ्याक्कै के अरे आफ्नो दाई याकुबको दाई जस्तै भएर भुत्ला लुगा लगाएर बाउकोमा जान्छ। अनि त्यसपछि जेठो दाईको अधिकार माग्छ। उसले धेरैसँग ऊ चिट गरेको हामी देख्दछौँ। अनि ऊ चाहिँ अन्तमा परमेश्वरसँग लडाइँ गर्ने लडन्त मुक्केबाज जस्तै। तर परमेश्वर वास्तव के अरे त्यो एसाव चाहिँ वास्तवमा आफ्नै जीवनसँग लडाइँ गरिरहेको छ र सबैभन्दा अल्टिमेट चाहिँ परमेश्वरसँग युद्ध गरिरहेको छ। यसकारण अब हामी देख्दछौँ उसको जीवनमा अब प्रार्थना चाहिँ एकदमै परिवर्तन भएको देख्दछौँ। अनि उसको प्रार्थना चाहिँ फरक छ अब, होइन? ल, यसकारण अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, अब म समय छोटो भएको कारणले अन्तिमतिर जान्छु। हुन त यहाँ धेरै कुराहरू छ, तर म सबै पढ्न सक्दिनँ। तर 32को 14 र 15 फेरि एकचोटि दोहोऱ्याउँछु। 14 र 15 यसरी लेखेको छ, उसले आफ्नो दाइसँग भेट्न जाँदाखेरि, एसावसँग भेट्न जाँदाखेरि के गरेछ? 14 र 15 13 देखि पढ्यौँ है। तिनी त्यस रात त्यहीँ बास बसेर आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्रे, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुना ऊँट र तिनका बच्चा, 40 गाई, 10 साँडे, 20 गधैनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाए र तिनीहरूलाई भने मभन्दा अघि जाओ र बथानका बिचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिल्लालाई यसो भने, मेरो दाजु एसावले तँलाई भेटेर त कसको मानिस हो, त कहाँबाट जाने हो, तेरो अघि गएका ती बथानहरू कसका हुनु भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईँको दास याकुबका हुन् भनेर भन्नु। तपाईँको दास याकुबका हुन् भनेर कति चलाक छ। अब अलिकति नम्रता आएछ, होइन? पहिला त आफू जेठो दाई जस्तो सम्झन्थ्यो, अब उसले आफ्नो ज्यानको माया लाग्न थाले। 32को 16 तपाईँले देखिहाल्नुभयो। अब तपाईँले मैले हेऱ्यो भने परमेश्वरसँगको यो लडन्तमा 33को 3 पदमा हामीले हेरौँ त, 33को 3 पदमा, तिनीहरू सबैका निम्ति तिनी आफै चाहिँ आफ्नो दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोक्दै गएको छ। त्यो किन गरे थियो? आफ्नो ज्यानको मायाका लागि। अघिसम्म उसले चाहिँ जित्छु भन्ने मान्छे, अब चाहिँ ऊ एकदमै आफूलाई समर्पण गरेको हामी देख्दछौँ। अब परमेश्वरसँग जब जम्का भेट हुन्छ, तर परमेश्वरसँग चाहिँ उसले युद्ध गर्छ, होइन? अब यो व्यक्तिको जीवनको विशेष कुरा चाहिँ के हो त? आफ्नो त्यो कठोरपना, परमेश्वरसँग फोकस नभएको व्यक्ति, आफ्नो शक्ति र सामर्थ्यमा जित्छु भन्ने त्यो दम्भ, यसलाई चाहिँ परमेश्वरले तोड्न चाहनुहुन्छ। पहिला चाहिँ उहाँले एक्सपोज गर्नुहुन्छ है। परमेश्वरले पहिला एक्सपोज देखाइदिनुहुन्छ। तपाईँ र मेरो हृदयमा वास्तवमा के छ भन्ने कुरा परमेश्वरलाई मात्र थाहा छ। अनि उहाँले एक्सपोज गर्नुहुन्छ। अरू मानिसहरूको अगाडि एक्सपोज हुनुभन्दा अगाडि परमेश्वरको अगाडि एक्सपोज भएको चाहिँ राम्रो। तपाईँले जतिसुकै पाप र गल्ती गरे तापनि परमेश्वरमा तपाईँले जेन्युइनली एकदम इमान्दारीसँग आफ्नो पाप स्वीकार गर्नु भएको छ भने परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। तर तपाईँले क्षमा माग्नुहुन्न, तपाईँले त्यो स्वीकार गर्नुहुन्न भने एक दिन
सबै मानिसहरूकोमा एक्सपोज हुन्छ। अनि त्यो चाहिँ तपाईँको लागि लाजमर्दो सम्पूर्ण रीतिले हारेको व्यक्ति तपाईँ त्यहाँ देखिनुहुन्छ। यसकारण अब यहाँ हामी देख्दछौँ जब त्यो लड्दा लड्दा त्यो स्वर्गदूतले उसको जाँघको नसालाई छुइदिन्छ। छुएको मात्रै हो, भाँचेको पनि होइन, काँडाकुड गरेको पनि होइन, एक किक दिएको पनि होइन, मुक्कले हिर्काएको पनि होइन, छुइदियो मात्रै। परमेश्वरले हाम्रो जीवन छुइदिए भने मात्रै पनि पुग्छ, धेरै कुरा गर्नु पर्दैन। त्यो बच्चा, तपाईँको बच्चासँग तपाईँ त्यो फाइट गर्न आए जस्तै हो। तपाईँले एक किक यसो हल्का दियो भने त्यो लड्छ वास्तवमा, उसलाई थाहा छैन। तर हामी परमेश्वरसँग युद्ध गर्छौँ आफ्नो बल र आफ्नो शक्ति र आफ्नो बुद्धिमा दिनदिनै। परमेश्वरको आवश्यकता छैन जस्तो लाग्छ हामीलाई। खाएको बेलामा, भएको बेलामा, प्रशस्तता भएको बेलामा, तपाईँलाई धन सम्पत्ति प्रशस्त छ भने त्यति बेला परमेश्वर चाहिन्छ जस्तो तपाईँलाई लाग्दैन। अब हामी यहाँ हेरौँ है, यो सिलसिला हेरौँ। अब याकुबले चाहिँ स्वर्गदूतसँग भएको वार्तालाप। अब यहाँ भन्छ त्यो गेडी फुस्कना साथै, तर याकुबले भने मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने तिम्रो नाम के हो? अनि याकुबले इमान्दारसँग भन्छ, तिनले भने याकुब। अब एक्सपोज भयो, वास्तवमा उसको नाम याकुब हो। परमेश्वरलाई थाहा थियो यो मान्छेको नाम याकुब भनेर, कसलाई थाहा छैन? परमेश्वरले तपाईँको सबै कुरा थाहा छ। तर पनि उहाँले सोध्नुहुन्छ किन तपाईँले कन्फेस गरोस् भनेर। तपाईँ वास्तवमा को हो भन्ने कुरा परमेश्वरले तपाईँलाई नै प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरलाई त थाहा छ नि, तर उहाँको अगाडि तपाईँले कन्फेस गरेको उहाँ चाहनुहुन्छ। अनि उसले भन्छ म याकुब। याकुबको अर्थ के हो? कुर्कुच्चा समाउने मान्छे, अर्कालाई ठग्ने मान्छे, जाल झेल गरेर जित्ने मान्छे, चिटर, ठगा, लडाइँ गर्ने, लुच्चाइ गर्ने र अर्कालाई चाहिँ ढाँट्ने, छल्ने त्यो व्यक्ति हुँ म। अनि परमेश्वरको स्वर्गदूतले भन्छ, त्यस व्यक्तिले भन्यो अब उपरान्त तिम्रो नाम याकुब होइन, तिम्रो नाम इजरायल हुनेछ। अब चाहिँ तिम्रो नाम इजरायल हुनेछ। इजरायलको अर्थ के हो? परमेश्वरसँग लड्ने, मानिससँग होइन, अब परमेश्वरसँग। परमेश्वरसँग हामी दिनदिनै परमेश्वरसँग परमेश्वरको निम्ति लड्ने। अब परमेश्वरसँग लड्ने होइन, अब परमेश्वरको निम्ति लड्ने मान्छेहरू, उहाँको निम्ति जिउने मान्छेहरू, उहाँको निम्ति विजेता हासिल गर्ने मान्छेहरू, उहाँको कामलाई फच्चे गर्ने मान्छेहरू, उहाँको इच्छा अनुसार काम गर्ने मान्छे इजरायल अब भनेर हामीलाई त्यो नाम दिनुभएको छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जुनसुकै तबकाको मान्छे किन नहोस्, तपाईँ जुनसुकै पृष्ठभूमिबाट आएको मान्छे किन नहोस्, तपाईँको अहिलेको युद्ध कोसँग भइरहेको छ, आफैसँग युद्ध भइरहेको छ, याद गर्नुहोस् त्यो युद्ध चाहिँ अब सिद्धियो। परमेश्वरले तपाईँलाई एक्सपोज गर्न चाहनुहुन्छ। तपाईँ वास्तवमा को भन्नुहोस्। मेरो नाम प्रकाश होला, त्यो नाम पनि राख्नुहोस्, तर वास्तवमा त्यो नामको पछाडि तपाईँ वास्तविक मान्छे को? मानिसहरूसँगको सम्बन्धमा, परमेश्वरसँगको सम्बन्धमा तपाईँ को? तपाईँ कसरी जीवन जिइराख्नु भएको छ अहिलेसम्म? परमेश्वरसँगको फोकस, परमेश्वरसँगको शक्ति र बलमा होइन, आफ्नो कमजोरीलाई लिएर होइन तपाईँले जिउनु भएको छ कि उहाँको शक्ति र बलमा? यहाँ जब उसको हिल चाहिँ तोडिन्छ तब ऊ जिन्दगीभरि खन्च्याङ गएर हिँडिरहेको हामी देख्दछौँ। अब परमेश्वरले हरेकलाई एक एकवटा कमजोरी दिनुभएको छ। किन चाहिँ तपाईँको रोग चाहिँ निको भएन? त्यसलाई स्वीकार गर्नुहोस्। मैले एउटा रोगलाई स्वीकार गरेको छु, मेरो बच्चैदेखिको हो
मैले प्रार्थना पनि गरेको थिएँ निको होस् भनेर, तर निको पार्नु भएन। तैपनि मैले परमेश्वरलाई विश्वास गर्न छोडेन। अनि यही कमजोरीलाई लिएर म हिँडिरहेको छु। अनि बार बार परमेश्वरले सम्झाउनुहुन्छ, हामी कोही पनि सिद्ध छैनौँ। तपाईँको जीवनमा त्यो के कमजोरी छ? के रोग होला? दीर्घ रोग होला, अथवा कमजोरी होला, बोल्न नसक्ने होला, त्यति पढाइ नभएको होला, अथवा केही तपाईँको केही हुनसक्ला। अब तपाईँलाई के देखाउँछ प्रभुले? तपाईँसँग छ त्यसलाई लिएर जिउनुहोस्, तर परमेश्वरमा फोकस गर्नुहोस्। र मलाई लाग्छ यो कन्फेसनको पावर चाहिँ तपाईँले अब देख्नुहुन्छ। उसको नाम बदली हुन्छ, होइन? जब उसले स्वीकार गर्छ आफूलाई, आफ्नो पापलाई, आफ्नो कमजोरीपनलाई, अब परमेश्वरले एउटा नाम दिनुहुन्छ। त्यो बलवान नाम, सर्वोच्चको नाम, परमेश्वरलाई उच्च गर्ने, इजरायल आदर गर्ने, परमेश्वरलाई महिमा दिने त्यो व्यक्ति परमेश्वरले बनाउनुहुन्छ। यसकारण परमेश्वरले तपाईँ र मलाई स्वीकार गरोस्, रिजर्भ गरेर नराख्नुहोस्, आफ्नो मनभित्र स्वीकार गर्नुहोस्। यसकारण जहिले पनि कन्फेसन चाहिँ स्वीकार गर्नु, पश्चाताप गर्नु चाहिँ परमेश्वरतिर एक स्टेप अगाडि बढ्नु हो। यसकारण हामीले जहिले पनि हाम्रो कमजोरीपनामा हामीले प्रार्थना गरौँ, हाम्रो दुर्बलतामा उहाँको अगाडि आफ्नो कुराहरू स्वीकार गरौँ। तपाईँको धार्मिक सेवाहरू, मान्छेहरूलाई सहायता गर्ने रुपियाँ पैसाले, ती सबै कुराहरू केही पनि होइन। त्यो त बाहिरी धार्मिकता मात्रै हो। तर वास्तवमा आफ्नो परमेश्वरको अगाडि तपाईँको रियल कमजोरी स्वीकार गर्नु चाहिँ त्यो पश्चाताप हो। त्यसकारण अब अहिलेसम्म याकुब चाहिँ विभिन्न दुःख कष्टबाट गुज्रिँदै थियो। एसावको सँगको डर थियो। अब हेर्नुहोस् त, त्यहाँ त धेरै सङ्ख्यामा सेनाहरू ल्याएर तँलाई चाहिँ मार्नेछु भनेर धम्की दिएको थियो। तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ 400 जना छ कि क्या। अनि त्यो चाहिँ एउटा बटालियन जस्तो हो, एउटा कम्पनी। आर्मीको 400 जना भनेको एउटा बटालियन हो। त्यत्रो फौज लिएर तँलाई म मार्न आउँदैछु भन्दाखेरि हुन हो त्यत्रो फौज लिएर आएको छ भनेर डराइरहेको थियो। तर वास्तवमा एसावले थोरै मान्छे मात्रै लिएर उसलाई भेट्न आएको थियो। परमेश्वरले कति चमत्कार गरिदिनुहुन्छ हेर्नुहोस् त। अनि ऊ त त्यत्रो चलाखी गरेको थियो, त्यो चलाखी त कामै लागेन। अब बल्ल बुझ्छ परमेश्वरले चाहिँ यो मेरो जीवनलाई रक्षा गर्नुभयो। अब परमेश्वरको वचनमा लेखिएको कुरालाई हामी अब अन्तिममा मनन गर्नेछौँ। तपाईँ र मैले हामीलाई परमेश्वरले आफ्नो अनुग्रहमा व्यवहार गर्न चाहनुहुन्छ। उहाँको शक्ति, उहाँको बलमा उहाँले व्यवहार गर्ने चाहिँ हामी नाश हुने मान्छेहरू, तर त्यसको ठिक उल्टो हामीले गरिरहेका छौँ। तपाईँको बल, तपाईँको शक्ति, तपाईँको चलाखीपन, तपाईँले आर्जन गरेको धन सम्पत्तिमा भरोसा, यो वास्तवमा केही पनि होइन। यदि तपाईँले कन्फेस गर्नुहुन्न भने नि हेर्नुहोस्, तपाईँको जीवन त्यो अँध्यारो सुरुङभित्र तपाईँ छिरेको, चारैतिर तपाईँ दबावमा पर्छ। अनि त्यति बेला हामी फुत्किने हामीलाई ठाउँ हुँदैन। अन्तमा हामीले परमेश्वरलाई जम्का भेट गर्नुपर्छ। त्यो दिन आउनको लागि पर्खिराख्नु तपाईँ। मलाई पनि याकुबले जस्तै म गर्न चाहन्छु, परमेश्वरसँग युद्ध गर्न चाहन्छु। त्यो पर्खने कति दुःख कष्ट तपाईँको जीवनमा आएको तपाईँ चाहनुहुन्छ, ताकि तपाईँको अगाडि परमेश्वर प्रकट भएर तपाईँलाई चाहिँ आशिष दिउँ। त्यो पर्खने होइन, अहिले नै हामीले उहाँको अनुग्रहलाई ग्रहण गरौँ।
उहाँमा भरोसा गरौँ, उहाँमा भर पर्ने र उहाँलाई आराधना गर्ने व्यक्ति बनौँ। परमेश्वरसँग तपाईँ लडन त नगर्नुहोस्। तपाईँ थकित हुनुभएको होला, अहिले सायद हुनेछ। त्यसकारण तपाईँ अरूहरूसँग लडेको होइन। तपाईँको फ्यामिलीसँग, मानिसहरूसँग, तपाईँको काम, तपाईँको जब, वास्तवमा भन्ने हो भने तपाईँ कसैसँग लडन त गरे होइन, परमेश्वरसँग लडन त गर्दै हुनुहुन्छ। तपाईँले आफैसँग लडन त युद्ध गरे जस्तो पनि लाग्ला, तर त्यो पनि होइन। परमेश्वरसँग तपाईँ लडन त गर्दै हुनुहुन्छ। हाम्रो प्रार्थना चाहिँ याकुबको जस्तो भइरहेको छ। यदि तपाईँले मलाई यसो गर्नुभयो भने म तपाईँलाई तपाईँको वेदी स्थापना गर्नेछु, तपाईँलाई दशवंश र भेटीले म आदर गर्नेछु। त्यस्तो प्रार्थना होइन। अब परमेश्वर, हे इजरायलका परमेश्वर, हे अब्राहम मोसाका परमेश्वर, उहाँको नाम काटेर प्रार्थना गर्नुहोस्। त्यो भनेको के हो? तपाईँले इजरायलहरूलाई कसरी डोहोऱ्याएर ल्याउनु भयो मिस्र देशबाट, कसरी अब्राहमलाई परमेश्वरले आशिषको प्रतिज्ञा दिनुभयो, कसरी इसहाकलाई परमेश्वरले आशिष दिनुभयो, त्यो परमेश्वर आज हाम्रो परमेश्वर। उहाँमा भरोसा गर्नुहोस्, नभाग्नुहोस्। एसाव जस्तो डरलाग्दो समस्याहरूबाट नजुझ्नुहोस्। आफ्नो शक्ति र बलमा कुनै समस्या समाधान गर्नलाई केवल परमेश्वरमा आएर आफ्नो पापलाई एक्सपोज गर्नुहोस्, स्वीकार गर्नुहोस्। अब तपाईँको जीवनमा तपाईँको प्रार्थना बेग्लै हुनेछ। तपाईँको जीवाइको ढाँचा फरक हुनेछ। तपाईँको फोकस यो दुनियाँको कुरामा होइन। यो त क्षणभरको कुराहरू आउँछ जान्छ, तर परमप्रभु परमेश्वर सदा तपाईँ र मेरो निम्ति ढाल हुनुहुन्छ। याकुबका परमेश्वर मेरो ढाल हुनुहुन्छ, इसहाकका परमेश्वर मेरो शरणस्थान। अनि परमप्रभुले यो प्रतिज्ञा गर्नुभएको छ। धन्यवाद तपाईँको वचनको लागि परमप्रभु परमेश्वर। हामी तपाईँको अगाडि उभिएका छौँ। त्यो रात, जुन रातमा याकुब तपाईँको अगाडि उभिएको थियो, हामीले स्वीकार गर्दछौँ प्रभु, तपाईँसँग हामी धेरै युद्ध गऱ्यौँ, तर यो युद्ध जितमा होइन, जितेको जस्तो लाग्छ हामीलाई। याकुबलाई पनि त्यस्तै लागेको थियो। तर तपाईँ परमेश्वर आफ्नो बल र शक्तिमा होइन, तर तपाईँले हामीलाई आफ्नो करुणा र अनुग्रहमा व्यवहार गर्नुभयो। याकुबलाई हाम्रो नाम परिवर्तन गर्नुभयो, हाम्रो स्वभाव परिवर्तन गर्नुभयो, हाम्रो जीवन परिवर्तन गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामी प्रत्येक उपस्थित तपाईँको वचन सुन्नेहरूलाई तपाईँमा ध्यान केन्द्रित गर्ने त्यो उद्देश्य बनाउन सकौँ बिन्ती प्रार्थना छ। तपाईँमा फोकस गर्ने यो सबै बिन्ती प्रार्थना तपाईँलाई अर्पण गर्दछौँ। प्रत्येकलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हामी छिटो गरेर प्रभु भोजतिर जानेछौँ। अनि यहाँ प्रभु भोजको निम्ति भाइ बहिनीहरू, तपाईँहरू क्वायर गरेर अगाडि आउनुहोस्। हामी